से भरे अंदाज में बुलाए बाबा पुकार के बच्चिया। आवाज से परे मधुर साज से भरे अंदाज में बुलाए बाबा पुकार के बच्चिया। सितारों से दूर सितारों का जहां रहता परम सितारा बेहद सुकून वहां। सितारों से दूर सितारों का जहां रहता परम सितारा बेहद सुकून वहां बच्चिया। बच्चिया नूर समंदर दिखता सुंदर लहराए निरंतर आनंदित अंतर। मौजों की मौज लेने का है समय वो प्रेम डोर से खींचे वहाँ। जी भर निहार के लिए पंख प्यार के हम उड़ चले। आवाज से परे मधुर साज से भरे अंदाज में बुलाए बाबा पुकार के बच्चिया। राहें देखे बाबा बाहें खोले दिल से सुन ले मृदुल स्वर में वो बोले। राहें देखे बाबा बाहें खोले दिल से सुन ले मृदुल स्वर में वो बोले। कुर्बान करके आ पुराना जान सुन प्यार से पुकारे वो शिव क्षमा। जी भर निहार के लिए पंख प्यार के हम उड़ चले। आवाज से परे मधुर साज से भरे अंदाज में बुलाए बाबा पुकार के बच्चिया। सितारों से दूर सितारों का जहां रहता परम सितारा बेहद सुकून वहां। सितारों से दूर सितारों का जहां रहता परम सितारा बेहद सुकून वहां बच्चिया। बच्चिया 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 बच्चिया।
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2077 असार 6 गते शनिबार, तदनुसार 20/6/2020 को। आज बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, तिम्रो समय धेरै मूल्यवान छ, त्यसैले फाल्तु कुरामा आफ्नो समय खेर नफाल। बाबा भन्दै हुनुहुन्छ कि आज हामी एकदम मूल्यवान समयमा छौँ। आज हामी पुरुषोत्तम सङ्गम युगमा छौँ, जुन समयमा रत्नागर परमात्मा आएर हामी सबैलाई अमूल्य ज्ञान रत्नले भर्दै हुनुहुन्छ। काँडाबाट फूल बनाउँदै हुनुहुन्छ, कौडीबाट रत्न बनाउँदै हुनुहुन्छ र मनुष्यबाट देवता बन्ने पढाइ जो परमात्माले आज पढाउँदै हुनुहुन्छ। त्यस्तो अमूल्य समय हामीले प्राप्त गरेका छौँ र स्वयं भगवानले हामीलाई यो अमूल्य समय दिइरहनु भएको छ। हर सेकेन्डमा प्राप्ति छ, हर सेकेन्डमा कल्याण छ। त्यसैले हामीले कुनै पनि फाल्तु कुरामा, यताउताका व्यर्थ चिन्तनमा आफ्नो समयलाई खेर फाल्नु छैन। भनिन्छ समय भनेको बगेको खोला जस्तै हो, गइसकेपछि त्यो फर्केर आउँदैन। त्यसैले हामीले यो अमूल्य समयलाई व्यर्थ चिन्तन र परचिन्तनमा खेर नफालेर जब प्रभु चिन्तन गर्छौँ, परमात्मा चिन्तन गर्छौँ भने नि हामीले आफ्नो जीवनलाई मूल्यवान श्रेष्ठ जीवन बनाउन सक्दछौँ। बाबाले आज प्रश्न सोध्दै हुनुहुन्छ, मनुष्यबाट देवता बन्नको लागि बाबाको कुन चाहिँ श्रीमत मिलेको छ? मनुष्यबाट देवता बन्नको लागि बाबाको कस्तो श्रीमत मिलेको छ, जुन श्रीमतबाट चाहिँ हामी देवता बन्न सक्छौँ? बाबाले उत्तरमा भन्दै हुनुहुन्छ, प्यारा बच्चाहरू, तिमी मनुष्यबाट देवता बन्दैछौ। त्यसैले 1 नम्बरमा बाबा भन्दै हुनुहुन्छ, कुनै आसुरी स्वभाव हुनु हुँदैन। 2 नम्बरमा छ, कसैसँग पनि क्रोध गर्नु हुँदैन। 3 नम्बरमा छ, कसैलाई पनि दुःख दिनु हुँदैन। 4 नम्बरमा छ, कुनै पनि फाल्तु कुरा सुन्नु हुँदैन। बाबाको श्रीमत छ, हियर नो इभिल। बाबाले भन्दै हुनुहुन्छ, प्यारा बच्चाहरू, तिमी मनुष्यबाट देवता बन्दैछौ। त्यसैले तिम्रो आसुरी स्वभाव हुनु हुँदैन। तिमीले कसैलाई पनि दुःखदायी बोल बोल्नु हुँदैन। तिमीमा क्रोध हुनु छैन। क्रोध पनि महाशत्रु हो, रावणको ठुलो अवगुण हो। त्यसैले हामी देवी देवता बन्नेवाला आत्माहरू, त्यसले हाम्रो चालचलन सबै रोयल हुनुपर्छ, मधुर हुनुपर्छ। बोली वचन, आफ्नो बोलीले कसैलाई बिज्नु छैन। र बाबु भन्दै हुनुहुन्छ, कसैलाई दुःख दिनु छैन। मन वचन कर्म सङ्कल्पद्वारा हरेकलाई सुख दिनु छ, किनकि सुखदाताको बच्चा हो। र कुनै पनि फाल्तु कुरा सुन्नु छैन र सुनाउनु पनि छैन। बाबाको श्रीमत नै रहेको छ, नराम्रो कुरा नसुन्नु, नराम्रो कुरा नदेख्नु, नराम्रो कुरा नसोच्नु, नराम्रो कुरा नबोल्नु, नराम्रो कुरा नगर्नु। र बाबाको श्रीमतद्वारा नै हामीले आफ्नो जीवनलाई श्रेष्ठ बनाउन सक्छौँ, देवी देवता बनाउन सक्छौँ। ओम शान्ति। तिमी बच्चाहरूको बसाइ धेरै साधारण छ। जहाँ पनि बस्न सक्छौ, चाहे जङ्गलमा बस, पहाडीमा बस, घरमा बस वा कुटीमा बस, जहाँ पनि बस्न सक्छौ। यसरी तिमी बच्चाहरू परिवर्तन हुन्छौ। तिमी बच्चाहरूलाई थाहा छ, अहिले हामी मनुष्य भविष्यको लागि देवता बनिरहेका छौँ। हामी काँडाबाट फूल बनिरहेका छौँ। बाबा बागवान पनि हुनुहुन्छ, माली पनि हुनुहुन्छ।
र बाबाले बच्चाहरूलाई एकदमै साधारण तरिकाले चल्नको लागि सिकाउनुहुन्छ। भनिन्छ सादा जीवन उच्च विचार, विचारलाई उच्च राख्छौँ, रहन सहन साधारण राख्छौँ भनी नै बाबुले भविष्यमा देवता बनाइरहनु भएको छ भने हाम्रो चालचलन रहन सहन पनि त्यस्तै बन्दै जान्छ भने नै काँटाबाट फुल बन्न सकिन्छ। हामी बाबालाई याद गरेर अनि चक्र फिराएर परिवर्तन भइरहेका छौँ। यहाँ बस, चाहे जहाँ बसे पनि तिमी परिवर्तन हुँदै हुँदै मनुष्यबाट देवता बन्दै जान्छौ। बुद्धिमा लक्ष्य उद्देश्य छ, हामी यस्तो बनिरहेका छौँ। चाहे जहाँ बसौँ, जहाँ गए तापनि हामी हरेकको बुद्धिमा यो लक्ष्य उद्देश्य हुनुपर्छ कि म मनुष्यबाट देवी देवता बनिरहेको छु र मलाई शिव बाबाले बनाउँदै हुनुहुन्छ। जब लक्ष्य बुद्धिमा स्मृतिमा रहिरहन्छ भने हामीमा टेन्सन सावधानी रहन्छ र हाम्रो कर्म पनि लक्ष्य अनुसार नै बन्दै जान्छ। जुनसुकै कामकाज गर, रोटी पकाऊ, बुद्धिले केवल बाबालाई याद गर। बच्चाहरूलाई यो श्रीमत मिल्छ, चल्दा फिर्दा सबै कुरा गर्दा केवल बाबा यादमा बस्छ। बाबाको यादबाट वर्षा पनि याद आउँछ, 84 को चक्र पनि याद आउँछ। यसमा अरू मेहनत त केही छैन। यदि हामी देवता बन्दैछौँ भने कुनै आसुरी स्वभाव पनि हुनु हुँदैन। कसैसँग क्रोध गर्नु हुँदैन, कसैलाई दुःख दिनु हुँदैन, कुनै पनि फाल्तु कुरा सुन्नु हुँदैन। केवल बाबालाई याद गर। बाँकी संसारको परचिन्तन त धेरै सुनेका छौ। आधा कल्प यो सुन्दा सुन्दा तिमी तल गिरेका हौ। अब बाबा भन्नुहुन्छ यो परचिन्तन नगर। आधा कल्पदेखि परचिन्तन गर्दा गर्दै धेरै कुरा सुन्दा सुन्दै आज आत्मा गिर्दै गिर्दै तल झरिसकेको छ, तमो प्रधान भइसकेको छ, पतित बनिसकेको छ भने अब फेरि बाबा भन्नुहुन्छ अब यो परचिन्तन नगर, अब तिमीले देवता बन्नु छ, त्यसैले यी सबै कुरालाई छोड। फलानो यस्तो छ, यसमा यो छ, कुनै पनि फाल्तु कुरा गर्नु छैन। यो आफ्नो समय व्यर्थ फाल्नु जस्तै हो। तिम्रो समय धेरै मूल्यवान छ। पढाइमा नै आफ्नो कल्याण छ। यसबाट नै पद पाइन्छ। त्यस पढाइमा धेरै मेहनत गर्नुपर्छ। परीक्षा पास गर्न बेलायतमा जान्छन्। तिमीलाई त कुनै मेहनत दिनुहुन्न। बाबा आत्माहरूलाई भन्नुहुन्छ म बाबालाई याद गर। एक अर्काको सामुन्ने बसाइरहन्छन्। फेरि पनि बाबालाई याद गर। यादमा बस्दा बस्दै तिमी काँडाबाट फुल बन्छौ। कति राम्रो युक्ति छ। त्यसैले बाबाको श्रीमतमा चल्नुपर्छ नि। हरेकको अलग अलग रोग हुन्छ। हरेक रोगको लागि सर्जन हुन्छन्। ठुला ठुला मानिसहरूका खास सर्जन हुन्छन्। तिम्रो सर्जन को बनेको छ? रोग अलग अलग हुन्छन् भने विशेष रोग अनुसार नै डाक्टरहरू पनि रहेको हुन्छ, विशेषज्ञ रहेको हुन्छ भने तिमी बच्चाहरूको सर्जन को हुनुहुन्छ भनेर बाबा सोध्दै हुनुहुन्छ। भगवान उहाँ हुनुहुन्छ अविनाशी सर्जन। भन्नुहुन्छ मैले तिमीलाई आधा कल्पको लागि निरोगी बनाउँछु। केवल मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। तिमी 21 जन्मको लागि निरोगी बन्छौ। भगवान हाम्रो जो सर्जन हुनुहुन्छ, अविनाशी सर्जन, उहाँले भन्दै हुनुहुन्छ तिमीले मलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ र तिमीलाई म 21 जन्मको लागि निरोगी बनाउँछु। अनि यस्तो बाबालाई कति प्रेमले याद गर्नु पर्दछ।
यो गाँठ बाँध्नुपर्छ, यादद्वारा नै तिमी निरोगी बन्छौ, फेरि 21 जन्मको लागि कुनै पनि रोग हुँदैन। छन त आत्मा अविनाशी छ, शरीर मात्रै रोगी बन्छ, तर भोग्न त आत्माले नै भोग्छ नि। त्यहाँ आधा कल्प तिमी कहिले रोगी बन्दैनौ, केवल यादमा तत्पर रहु। हैन, बाबुले भन्दै हुनुहुन्छ आजको समयमा जब हामी यादमा मेहनत गर्छौँ, यादमा रहन्छौँ, लगनशील रहन्छौँ, लगनमा हामी मगन रहन्छौँ, बाबाको यादमा रहिरहन्छौँ भने आधा कल्प 21 जन्म निरोगी शरीर मिल्छ। सेवा त बच्चाहरूले गर्नु छ, प्रदर्शनीमा सेवा गर्दा गर्दा बच्चाहरूको गला बस्छ। कोही बच्चाहरूले त सम्झन्छन् हामी सेवा गर्दै गर्दै जान्छौँ बाबाको पासमा। यो पनि धेरै राम्रो हो सेवाको तरिका। प्रदर्शनीमा पनि बच्चाहरूले सम्झाउनु छ। प्रदर्शनीमा सबैभन्दा पहिला यी लक्ष्मी नारायण चित्र देखाउनुपर्छ। एवान चित्र हो। भारतवर्षमा आजभन्दा 5000 वर्ष पहिला वास्तवमा यिनीहरूको राज्य थियो। अथाह धन थियो, पवित्रता, सुख शान्ति सबै थियो। तर भक्ति मार्गमा सतयुगलाई लाखौं वर्ष दिएका छन्, त्यसैले कुनै पनि कुरा याद कसरी आओस्। यी लक्ष्मी नारायणको फस्कास चित्र छ। सतयुगमा 1250 वर्ष यस घरानाले राज्य गरेको थियो। पहिला तिमीले पनि जान्दैनथ्यौ, अहिले बाबाले तिमी बच्चाहरूलाई स्मृति दिलाउनु भएको छ। तिमीले सारा विश्वमा राज्य गरेका थियौ, के तिमीले भुल्यौ? बाबाले भन्दै हुनुहुन्छ लक्ष्मी नारायणको चित्र नि एवान चित्र छ, फर्स्ट क्लास चित्र छ र सबैभन्दा पहिले यही चित्रलाई सम्झाउने कि विश्वमा उहाँहरूको नै राज्य थियो, जहाँ पवित्रता, सुख शान्ति थियो, जसलाई सतयुगी दुनिया स्वर्ग भनिन्थ्यो र त्यहाँ नै तिमी बच्चाहरूले राज्य गरेका थियौ। बाबाले स्मृति दिलाउँदै हुनुहुन्छ 84 जन्म पनि तिमीले लिएका हौ, तिमी नै सूर्य वंशी थियो, पुनर्जन्म त लिन्छौ नै। 84 जन्म तिमीले कसरी लियौ, यो धेरै सरल कुरा छ बुझ्नको लागि। तल उत्रिँदै आयो। अब फेरि बाबाले चढ्ती कलामा लिएर जानुहुन्छ। गायन पनि छ, चढ्ती कला तेरे भाने सबका भला। फेरि शङ्ख आदि बजाउँछन्। आज सङ्गम युग भनेको यस्तो अमूल्य घडीमा हामी छौँ कि एक एक सेकेन्डमा पद्मोको कमाई छ, अथाह अविनाशी कमाई छ र यो सङ्गम युगको कमाईले नै भविष्य 21 जन्मको लागि प्रालब्धि मिल्छ। त्यसैले आजको समय भनेको चढ्ती कला हो। जब बाबाको बन्छौँ त हर सेकेन्ड हाम्रो चढ्ती कला हुन्छ, हाम्रो उन्नति प्रगति भइरहन्छ। त्यसैले बाबा भन्नुहुन्छ व्यर्थ कुरामा आफ्नो समयलाई नफाल। अब तिमी बच्चाहरूलाई थाहा छ हाहाकार हुन्छ। पाकिस्तानमा हेर के भएको थियो, सबैको मुखबाट यही निस्कन्थ्यो, हे भगवान, हाय राम, अब के हुन्छ? अब यो विनाश त धेरै ठुलो हुन्छ। अन्त्यमा फेरि जय जयकार हुनु छ। बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ यस बेहद दुनियाँको अब विनाश हुनु नै छ। बेहदका बाबाले बेहदको ज्ञान तिमीलाई सुनाउनुहुन्छ। हदका कुरा इतिहास भूगोल त सुन्दै आएका हौ। यो दुनियाँ परिवर्तन त हुनु नै छ। जब हाहाकार हुन्छ अनि नि जय जयकार हुनेछ। सबैले उस परमात्मा भगवानलाई पुकार्छन् र बाबा भन्नुहुन्छ यी सबै हदका कुरा त तिमीले धेरै सुन्यौ। अब बेहदको बाबाले बच्चाहरूलाई बेहदको अविनाशी ज्ञान दिँदै हुनुहुन्छ। यो कसैलाई पनि थाहा थिएन लक्ष्मी नारायणले राज्य कसरी गरे।
यिनीहरूको इतिहास भूगोल कसैले पनि जान्दैनन्। तिमीले राम्रोसँग जानेका छौ। यति जन्म राज्य गरे फेरि यो धर्म हुन्छ। यसलाई भनिन्छ रुहानी ज्ञान, जुन रुहानी पिता बसेर बच्चाहरूलाई दिनुहुन्छ। त्यहाँ त मनुष्यले मनुष्यलाई पढाउँछन्। यहाँ हामी आत्माहरूलाई परमात्माले आफू समान बनाइरहनु भएको छ। शिक्षकले अवश्य आफू समान बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ, मैले तिमीलाई आफू भन्दा पनि उच्च डबल सिरताज बनाउँछु। लाइटको ताज मिल्छ यादबाट र 84 को चक्रलाई जान्नाले तिमी चक्रवर्ती बन्छौ। अहिले तिमी बच्चाहरूलाई कर्म अकर्म विकर्मको गतिको पनि सम्झाइएको छ। बाबाले आज सबैलाई आफूभन्दा पनि उच्च बनाउँदै हुनुहुन्छ। जब डबल सिरताज बनाउँदै हुनुहुन्छ। एउटा मिल्छ पवित्रताको ताज भने अर्को हुन्छ यादको बलबाट त्यो ताज मिल्छ भने अर्को बाबाले सृष्टि चक्रको 84 जन्मको रहस्य हामीलाई दिनुभएको छ भने त्यो रहस्यलाई त्यो चक्रलाई बुद्धिमा जति फिराउँदै जान्छौँ, चिन्तन गर्दै जान्छौँ, मनन गर्दै जान्छौँ, अनि नि भविष्यमा गएर चक्रवर्ती राजा बनिन्छ। डबल सिरताज बच्चाहरूलाई बनाउँदै हुनुहुन्छ। सतयुगमा कर्म अकर्म हुन्छ। रावण राज्यमा कर्म विकर्म हुन्छ। सिडी उत्रिँदै आउँछ। कला कम हुँदा हुँदै उत्रिनु नै छ। कति फोहोरी बन्छन्। फेरि बाबा आएर भक्तहरूलाई फल दिनुहुन्छ। दुनियाँमा भक्त त सबै छन्। सतयुगमा भक्त कोही हुँदैनन्। भक्तिको परम्परा यहाँ छ। त्यहाँ त ज्ञानको प्रारब्ध हुन्छ। अहिले तिमीलाई थाहा छ हामीले बाबाबाट बेहदको प्रारब्ध लिइरहेका छौँ। कसैलाई पनि पहिला पहिला यी लक्ष्मी नारायणको चित्रमा सम्झाऊ। आजभन्दा 5000 वर्ष पहिला यिनीहरूको राज्य थियो। विश्वमा सुख शान्ति पवित्रता सबै थियो। अरू कुनै धर्म थिएन। अहिले त अनेक धर्म छन्। यो पहिला आदि सनातन धर्म छैन। फेरि अवश्य त्यो धर्म आउनुपर्छ। बाबाले कति प्रेमले पढाउनुहुन्छ। कुनै लडाईँको कुरा छैन। भिखारी जीवन पराय राज्य छ। आफ्नो सबै कुरा गुप्त छ। बाबाले बच्चाहरूलाई कति प्रेमले पढाउँदै हुनुहुन्छ। बच्चा यसरी पढ। तिमी नै विश्वको मालिक थियौ। जहाँ सुख शान्ति थियो, पवित्रता थियो र त्यो राज्य मैले नै दिएको थिएँ र तिमी आत्मा त्यहाँ पवित्र थियो र फेरि जन्म मरणको चक्रमा आउँदा आउँदै तिमी आत्मा फेरि गिर्दै जान्छौ, पतित बन्छौ, फोहोरी बन्छौ र फेरि म आएर तिमीलाई आज शुद्ध बनाउँदैछु र जति बाबाको यादमा रहन्छौ, ज्ञानको चिन्तन गर्दै जान्छौ, त्यति नै फेरि आत्मा शुद्ध पवित्र बन्दै जान्छ। बाबा पनि गुप्त आउनु भएको छ। आत्माहरूलाई बसेर सम्झाउनुहुन्छ। आत्माले नै सबै कुरा गर्छ। शरीरद्वारा पाठ खेल्छ। ऊ अहिले देह अभिमानमा आएको छ। अब बाबा भन्नुहुन्छ देही अभिमानी बन। आत्माको स्मृतिमा रहनु छ। देहको भानमा आउनु छैन। जति देही अभिमानी अवस्थामा हामी रहन्छौँ त्यति नै हामी हरेकको चाल चलन हाम्रो रोयल बन्दै जान्छ, सुखदायी बन्दै जान्छ, कर्मश्रेष्ठ बन्दै जान्छ। बाबाले अरू कुनै पनि मेहनत दिनुहुन्न। बाबा जब गुप्त रूपमा आउनुहुन्छ तब तिमी बच्चाहरूलाई गुप्त दानमा विश्वको बादशाही दिनुहुन्छ। तिम्रो सबै गुप्त छ। त्यसैले परम्पराको रूपमा कन्यालाई जब दाइजो दिन्छन् त्यति बेला गुप्त नै दिन्छन्।
गायन पनि छ गुप्तदान महापुण्य। 2-4 जनालाई थाहा भयो भने त्यो ताकत कम हुन जान्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले प्रदर्शनीमा सबैलाई पहिले यी लक्ष्मी नारायणको चित्रमा सबैलाई सम्झाऊ। बाबाले आज विशेष बच्चाहरूलाई यो इसारा गर्दै हुनुहुन्छ कि सबैलाई लक्ष्मी नारायणको चित्रमा सम्झाउने, कि हामी नै सृष्टिको सुरुवातमा सत्युगी दुनियाँमा यस्तो थियौँ र स्वयं शिव परमात्माको पढाइले र यादको बलले हामी यस्तो बनेका थियौँ र अहिले फेरि भगवान शिव बाबा आएर हामीलाई यस्तै बनाउँदै हुनुहुन्छ। यो राज सबैलाई सम्झाउनको लागि आज इसारा गर्दै हुनुहुन्छ। तिमी चाहन्छौ नै विश्वमा शान्ति होस्, तर त्यो कहिले थियो यो कसैको बुद्धिमा छैन। अहिले तिमीलाई थाहा छ सत्युगमा पवित्रता सुख शान्ति सबै थियो। याद पनि गर्छन्, फलाना स्वर्गवासी भयो, केही पनि बुझ्दैनन्। जसलाई जे आयो भनिदिन्छन्, अर्थ केही छैन। यो हो ड्रामा। प्यारा बच्चाहरूको बुद्धिमा ज्ञान छ, हामीले 84 को चक्र लगाउँछौँ। बाबाले आज बच्चाहरूलाई प्यारा बच्चाहरू भनेर सम्बोधन गरिरहनु भएको छ, सम्झाइरहनु भएको छ कि बच्चाहरूलाई 84 चक्रको याद गर्नको लागि। अहिले बाबा आउनु भएको छ। पति दुनियाँबाट पावन दुनियाँमा लिएर जान बाबाको यादमा रहँदै परिवर्तन हुँदै जान्छौ। जति बाबाको यादमा रहँदै बस्छौँ, रहिरहन्छौँ, पढाइ पढिरहन्छौँ, त्यति नै आफूभित्र परिवर्तन आउँदै जान्छ। त्यसैले आत्मा अनुभूति गरेर जति परमात्मा यादमा रहिरहन्छौँ, अनि नै परिवर्तन हुँदै जान्छ। काँडाबाट फूल बन्छौँ, फेरि हामी चक्रवर्ती राजा बन्छौँ। बनाउनेवाला बाबा हुनुहुन्छ, उहाँ परम आत्मा त सदैव पवित्र हुनुहुन्छ। उहाँ नै आउनुहुन्छ पवित्र बनाउन। सत्युगमा तिमी सुन्दर बन्छौ, त्यहाँ प्राकृतिक सुन्दरता हुन्छ। आजकल त बनावटी सिंगार गर्छन् नै। आज सङ्गम युगमा नै बाबाले हरेक बच्चाहरूलाई ज्ञान र योगको बलद्वारा यति धेरै सिंगार गरिरहनु भएको छ कि सत्युगी दुनियाँमा प्राकृतिक सुन्दरता हुन्छ। त्यहाँ कुनै पनि सुन्दरताको लागि कुनै प्रयोग गरिरहनु पर्दैन। जसरी आज बनावटी सुन्दरता रहेको हुन्छ, सिंगार बनाएको हुन्छ, सत्युगी दुनियाँमा त्यसको आवश्यकता पर्दैन। त्यहाँ नेचुरल सुन्दरता रहन्छ। के फेसन निकालेका छन्, कस्ता कस्ता ड्रेस लगाउँछन्। पहिला नारीहरू धेरै पर्दाभित्र रहन्थे, जसले गर्दा कसैको नजर नपरोस्। अहिले त खुल्ला गरिदिएका छन्, त्यसैले जहाँ तहाँ विकार बढेको छ। बाबा भन्नुहुन्छ, नराम्रो नसुन। राजामा शक्ति हुन्छ, ईश्वरको लागि दान गर्छन् भने त्यसमा शक्ति हुन्छ। यहाँ त कसैमा शक्ति छैन, जसलाई जे आयो गरिरहन्छन्। धेरै खराब मनुष्य छन्। तिमी धेरै सौभाग्यशाली हो, जसको हात नाविकले समाउनु भएको छ। तिमी नै कल्प कल्प निमित्त बन्छौ। तिमीलाई थाहा छ, पहिलो मुख्य हो देह अभिमान, त्यसपछि नै सबै भूत आउँछन्। बाबाले भन्दै हुनुहुन्छ कि तिमी बच्चाहरू धेरै सौभाग्यशाली छौ, किनकि तिमीलाई अहिले कसले समाउँदै हुनुहुन्छ? भाग्य विधाता परमात्माले, हैन, खिवैया परमात्मा, नाविक परमात्माले समाउनु भएको छ कि आजको यो विषय वैतनिपति दुनियाँबाट पार गरेर हामीलाई सत्युगी दुनियाँमा लिएर जानुहुन्छ।
पनि सधैँ खुसीमा रहनु छ। र जब देहको भान आउँछ भने नै अनेकौँ भूतहरू आउँछन्। काम, क्रोध, लोभ, मोह, अहङ्कारले दुःख दिन्छ। त्यसैले देही अभिमानी बन्नु छ, आत्माको स्मृतिमा रहनु छ, मेहनत गर्नु छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्न। यो कुनै तितो दबाई होइन, केवल भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। फेरि बाबाको यादमा जति पैदल हिँडे पनि कहिले गोडा थाक्दैन। हल्का हुन्छौ, धेरै मद्दत मिल्छ। जब आत्मालाई सम्झेर हैन, म आत्मा हुँ, ज्योति हुँ, म बिन्दु हुँ र म बिन्दुको परमात्मा शिव बाबा बाबा हुनुहुन्छ। र हरेक घडी जब बाबालाई सम्झेर हामी हिँड्छौँ, कुनै कार्य गर्छौँ, बाबा नै मेरो साथमा हुनुहुन्छ, म बाबाको साथमा छु, मलाई बाबाबाट शक्ति मिलिरहेको छ। यो महसुस गर्दै हामी हिँड्छौँ, कार्य गर्छौँ भने कहिल्यै पनि हामीलाई थकावटको महसुस हुँदैन, हामीलाई हल्का महसुस हुन्छ, किनकि बाबाबाट हामीलाई शक्ति मिलिरहेको हुन्छ, मद्दत मिल्छ। तिमी मास्टर सर्वशक्तिमान बन्छौ, तिमीलाई थाहा छ हामी विश्वको मालिक बन्छौँ। बाबाको पासमा आएका छौँ, अरू कुनै मेहनत दिनुहुन्न, केवल बच्चाहरूलाई भन्नुहुन्छ नराम्रो नसुन। जो सेवाधारी बच्चाहरू छन् उनीहरूको मुखबाट त सदैव ज्ञान रत्न नै निस्कन्छ। बाबाले भन्दै हुनुहुन्छ कि तिमी बच्चाहरूको मुखबाट कहिल्यै पनि नराम्रो बोलहरू निस्कनु छैन। सधैँ नै अरूको लागि सुखदायी बोल, अरूको जीवनको लागि प्रेरणादायी बोल नै बोल्नु पर्दछ। ज्ञानको कुरा सिवाय अरू कुनै कुरा मुखबाट निस्कन सक्दैन। तिमीले व्यर्थका परचिन्तनका कुरा सुन्नु छैन। सेवा गर्नेहरूको मुखबाट सदैव रत्न नै निस्कन्छ। जब नराम्रो कुरा सुनिसकेपछि, परचिन्तनको कुरा सुनेपछि त्यसले केही न केही बुद्धिमा असर दिन्छ। त्यसैले एक त हाम्रो समय व्यर्थ गयो, समय व्यर्थ जान्छ भने अर्को कुरो अरूको परचिन्तन सुनेर हाम्रो अवस्था स्थिति बिग्रिन्छ। त्यसैले यो बाबाको श्रीमत हो, बाबाको आज्ञा हो। कसैको नराम्रो कुरा, व्यर्थ कुरा चिन्तन परचिन्तनमा हामीले समयलाई व्यर्थ गुमाउनु छैन, सुन्नु छैन। ज्ञानका कुरा सिवाय बाँकी हुन् पत्थर। पत्थर निस्कँदैन भने अवश्य ज्ञान रत्न दिन्छन्। पत्थर हान्छन् या अविनाशी ज्ञान रत्न दिन्छन्, जसको मूल्य भन्न सकिँदैन। बाबा आएर तिमीलाई ज्ञान रत्न दिनुहुन्छ, त्यो हो भक्ति। पत्थर नै निकालिरहन्छन्, बच्चाहरूले जानेका छन् बाबा धेरै मिठो हुनुहुन्छ। आधा कल्प गाउँदै आउँछन् तिमी माता पिता त अर्थ केही पनि बुझ्दैनन्, सुगा जस्तै केवल गाइरहन्थे। तिमी बच्चाहरूलाई कति खुसी हुनुपर्छ। बाबाले हामीलाई बेहदको वर्षा विश्वको बादशाही दिनुहुन्छ। 5000 वर्ष पहिला हामी विश्वको मालिक थियौँ, अहिले छैनौँ, फेरि बन्छौँ। र बनाउँदै हुनुहुन्छ शिव बाबाले। त बाबा भन्नुहुन्छ कि तिमी बच्चाहरूमा कति खुसी हुनुपर्छ कि बाबाले फेरि आएर विश्वको मालिक बनाउँदै हुनुहुन्छ। अविनाशी ज्ञान अमृत ज्ञान रत्नले बच्चाहरूलाई सजाउँदै हुनुहुन्छ, भर्दै हुनुहुन्छ। शिव बाबाले ब्रह्माद्वारा वर्षा दिनुहुन्छ। ब्राह्मण कुल हुनुपर्छ नि, भागीरथ बोल्दा पनि बुझ्न सक्दैनन्। त्यसैले फेरि ब्रह्मा र उनको ब्राह्मण कुल छ। ब्रह्मा तनमा प्रवेश गर्नुहुन्छ, त्यसैले उनलाई भागीरथ भनिन्छ। ब्रह्माका बच्चा ब्राह्मण हुन्। ब्राह्मण हुन् चोटी, विराट रूपमा पनि यस्तो हुन्छ। माथि बाबा फेरि सङ्गमयुगी ब्राह्मण जो ईश्वरीय सन्तान बन्छन्,
तिमीलाई थाहा छ अहिले हामी ईश्वरीय सन्तान हौ। फेरि दैवी सन्तान बनेपछि डिग्री कम हुन्छ। अहिले हामी ईश्वरीय सन्तान हौ। ईश्वर परमात्माले हामीलाई पढाउँदै हुनुहुन्छ। हामी ब्राह्मण कुलका छौँ। त्यसैले हाम्रो बुद्धि ब्राह्मणको निशानी चोटी देखाइएको हुन्छ, जनै देखाइएको हुन्छ। यसै गरी हामी ब्राह्मणको पनि सधैँ बुद्धि बाबासँग जुटिरहनुपर्छ र जनै भनेको मर्यादा हो र बाबाको मर्यादा, बाबाको श्रीमतमा हामी चलिरहन्छौँ भने हाम्रो डिग्री उच्च बन्दै जान्छ, माथि चढ्दै जान्छ। भने यो ईश्वरीय जीवनबाट फेरि भविष्यमा हामी दैवी सन्तानको बन्छौँ। त्यहाँ पुगेपछि अब हाम्रो डिग्री कम हुँदै जान्छ। यी लक्ष्मी नारायणको पनि डिग्री कम हुन्छ, किनकि यिनमा ज्ञान हुँदैन। ज्ञान ब्राह्मणमा हुन्छ, तर लक्ष्मी नारायणलाई अज्ञानी भनिँदैन। यिनीहरूले ज्ञानद्वारा यो पद पाएका हुन्। तिमी ब्राह्मण कति उच्च छौ, फेरि देवता बन्छौ, त्यसपछि केही पनि ज्ञान रहँदैन। बच्चाहरू कति उच्च, ब्राह्मण जीवन कति उच्च छ, किनकि आज यो जीवन सँगसँगै बनेको छ त बाबाको साथ छ हैन, भगवानको साथमा रहेका छौँ। भगवानद्वारा हामी अविनाशी पढाइ पढिरहेका छौँ। ईश्वर परमात्माले पढाउँदै हुनुहुन्छ। त्यसैले यो ब्राह्मण जीवन पनि उच्च छ, किनकि उच्च शक्ति, सर्वोच्च शक्ति परमात्माले आज हामीलाई पढाउँदै हुनुहुन्छ र उस परमात्माको पालनामा आज हामी रहेका छौँ। त्यसैले यो जीवन पनि धेरै उच्च छ। भने यस जीवनमा गरेको हरेक कर्म, उच्च कर्म, श्रेष्ठ कर्मले नै देवता बनिन्छ। फेरि त्यहाँ गइसके पछाडि आज मिलेको ज्ञान कुनै पनि त्यहाँ हुँदैन। उनीहरूमा ज्ञान हुने हो भने दैवी वंशमा परम्परादेखि चल्दै आउँथे। प्यारा सिकिलाले बच्चाहरूलाई सबै रहस्य, सबै युक्तिहरू बताउनुहुन्छ। ट्रेनमा बसेर पनि तिमीले सेवा गर्न सक्छौ। बाबाले के भन्दै हुनुहुन्छ? प्यारा बच्चाहरू, सिकिलादे बच्चाहरूलाई म रहस्य बताउँछु, युक्ति बताउँछु सेवाको, कि जहाँ गएर पनि बच्चाहरूले सेवा गर्न सकिन्छ। यात्रामा हामी कहीँ गएका छौँ, ट्रेनमा छौँ भने पनि त्यहाँ हामी बाबाको सन्देश दिन सक्छौँ, सेवा गर्न सकिन्छ। एउटा चित्रमा नै आपसमा बसेर कुरा गर्यो भने धेरै आएर जम्मा हुन्छन्। जो यस कुलका हुन्छन् उनीहरूले राम्ररी धारणा गरेर प्रजा बनेर जान्छन्। चित्र त धेरै राम्रा राम्रा छन् सेवाको लागि। हामी पहिला देवी देवता थियौँ, अहिले त केही छैनौँ। फेरि इतिहास दोहोरिन्छ। बीचमा यो हो सङ्गम युग, जसमा तिमी पुरुषोत्तम बन्छौ। बाबा भन्दै हुनुहुन्छ चित्र त धेरै प्रकारका छन्। बाबाको यादमा रहेर सेवा गर्नको लागि सेवा गर्न सकिन्छ भने जुन चित्रहरू देखाएर नि हरेकको सेवा गर्नु छ। यो इतिहास फेरि दोहोरिन्छ। देवी देवताको राज्य थियो, अहिले फेरि त्यो छैन र आज हामी पुरुषोत्तम सङ्गम युगमा छौँ, जहाँ शिव बाबाले आएर हरेकलाई पुरुषोत्तम बन्ने पढाइ पढाउँदै हुनुहुन्छ। श्रीमत दिइरहनु भएको छ, मर्यादा सिकाउँदै हुनुहुन्छ। जुन श्रीमत अनुसार पढाइद्वारा हामी हरेक आत्मा पुरुषोत्तम बन्छौँ र फेरि देवी देवता बन्दै जान्छ अनि फेरि डिग्री कम हुँदै जान्छ। यो चक्र फेरि नै रहन्छ, घुमिरहन्छ। अच्छा, मिठे मिठे सिकिलादे बच्चाहरूप्रति माता पिता बाप दादाको याद, प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, ज्ञानको कुरा सिवाय अरू कुनै कुरा मुखबाट निकाल्नु छैन।
बाबाले आज सुरुदेखि नै यो इसारा गर्नुभएको छ कि तिमी मनुष्यबाट देवता बन्ने पढाइ पढिरहेको छौ, त्यसैले ज्ञानको सिवाय मुखबाट अरू कुनै कुरा निकाल्नु छैन। बोल्दछौँ भने ज्ञानको बोली मात्रै मुखबाट निस्क्योस्। परचिन्तनका कुरा कहिले सुन्नु हुँदैन। मुखबाट सदैव रत्न निकाल्नुपर्छ, पत्थर होइन। परचिन्तनका कुनै पनि कुरा सुन्नुपर्ने छैन र आफ्नो मुखबाट पनि कुनै परचिन्तनका कुरा, व्यर्थ कुराहरू बोल्नु छैन। कहिल्यै पनि आफ्नो मुखबाट पत्थर ननिस्क्योस्। आफ्नो मुखबाट सधैँ नै रत्न निस्क्योस्, ताकि आफ्नो एक बोलीले कसैको जीवन परिवर्तन होस्। उसले परमात्माको केही ज्ञानलाई जीवनमा प्राप्त गरेर जीवनलाई परिवर्तन गर्न सकोस्। त्यस्तो प्रकारको बोलीहरू मात्रै हाम्रो मुखबाट निस्कनु छ, किनकि देवता बन्ने पढाइ हामी पढिरहेका छौँ र आजदेखि नै हामीले त्यो स्वरूपलाई, त्यो संस्कारलाई धारण गर्छौँ भने नै भविष्यमा हामीले त्यो प्रालब्धि मिल्दछ। त्यसैले सधैँ नै हामीमा यो सावधानी रहनु छ। 2 नम्बरमा छ, सेवाको साथसाथै यादको यात्रामा रहेर स्वयंलाई निरोगी बनाउनु छ। स्वयं अविनाशी सर्जन भगवान हामीलाई मिलेको छ 21 जन्मको लागि निरोगी बनाउन। यसै नशा वा खुसीमा रहनु छ। सेवाको साथसाथै यादको यात्रामा रहनु छ र स्वयं भगवान हामीलाई 21 जन्मको लागि निरोगी बनाउनको लागि आउनुभएको छ र जति हामी शिव बाबाको यादमा रहन्छौँ, बाबाको यादमा लवलीन स्थितिमा, कम्बाइन्ड स्थितिमा रहन्छौँ, त्यति नै हामी 21 जन्मको लागि निरोगी बन्न सक्छौँ। र यो नशा, यो खुसी हुनुपर्छ कि मलाई यस्तो अविनाशी सर्जन मिल्नु भएको छ कि मलाई 21 जन्मको लागि निरोगी बनाउँदै हुनुहुन्छ। त्यसमा कुनै मेहनत छैन, सिर्फ आफूलाई आत्मा सम्झिने र बाबालाई याद गर्ने। यति गर्दाखेरि नै हामीलाई 21 जन्मसम्मको लागि निरोगी जीवन मिल्दछ। बाबा आज वरदान दिँदै हुनुहुन्छ, यादको जादु मन्त्रद्वारा सर्व सिद्धिहरू प्राप्त गर्ने सिद्धि स्वरूप भव। विस्तारमा छ, बाबाको याद नै जादु मन्त्र हो। यस जादुको मन्त्रद्वारा जुन सिद्धि चाहन्छौ त्यो प्राप्त गर्न सक्छौ। बाबाको याद नै यस्तो महामन्त्र हो, यस्तो जादु हो जसलाई हामी जुन सिद्धि आफूले चाहन्छौँ त्यो हामीलाई मिल्छ। तर हामीले आफूमा त्यो यादको यात्रा, त्यो जादुलाई धारणा गर्न सक्नुपर्छ। जति हामी यादमा रहन सक्छौँ त्यति नै हामीलाई हरेक कुरामा सिद्धि मिल्दै जान्छ। जस्तै स्थूलमा पनि कुनै कार्यको सिद्धिको लागि मन्त्र जप्छन्, यसरी नै यहाँ पनि यदि कुनै कार्यमा सिद्धि चाहन्छौ भने यो यादको महामन्त्र नै विधि स्वरूप हो। जसरी कुनै स्थूल कार्यको सिद्धिको लागि मन्त्र जपिएको हुन्छ, त्यसै गरी बाबा भन्नुहुन्छ यहाँ पनि हामीले कुनै कार्यको सिद्धि गर्नु छ भने बाबाको यादको महामन्त्रमा हामी रहिरहन्छौँ। विधिपूर्वक हामी बाबाको यादमा रहन्छौँ, अभ्यासमा रहन्छौँ, लगन स्थिति हाम्रो रहिरहेको हुन्छ भने नै हामीलाई सिद्धि हुन्छ। यो जादु मन्त्रले सेकेन्डमा परिवर्तन गरिदिन्छन्। यो सदा स्मृतिमा राख्यो भने सदा सिद्धि स्वरूप बन्छौ, किनकि यादमा रहनु ठुलो कुरा होइन, सदा यादमा रहनु यही ठुलो कुरा हो। यसैबाट सबै सिद्धिहरू प्राप्त हुन्छन्। यादमा रहनु त्यो ठुलो कुरो होइन, तर सधैँ नै
बाबाको यादमा रहिरहनु यो नै ठुलो कुरा हो र यसैमा नै हाम्रो प्राप्ति छ। बाबाको यादमा बस्दाखेरि मात्रै याद हुने भन्ने कुरा छैन। हर श्वास 24 घण्टा हर श्वास हर कार्य गर्दा हिँड्दा डुल्दा जुनसुकै अवस्थामा पनि हामीमा बाबाको याद बनिरहन्छ, यादमा रहिरहन्छौँ भने यसमा नै सबै सिद्धि हामीलाई प्राप्त हुन्छ। आजको स्लोगन छ, सेकेन्डमा विस्तारलाई सार स्वरूपमा ग्रहण गर्नु अर्थात् अन्तिम सर्टिफिकेट लिनु हो। कुनै पनि विस्तारको कुरालाई सेकेन्डमा हामी सारमा हामी ग्रहण गर्न सक्छौँ। अनि सानो त्यसलाई ठुलो कुरालाई सेकेन्डमा हामीले त्यसलाई सानो बनाउन सक्छौँ भने नै त्यो अन्तिम सर्टिफिकेट लिनु हो। किनकि विस्तारको विस्तारमै रहिरहन्छ भने हामीले आफूभित्रको त्यो सम्पन्नतालाई प्राप्त गर्न सक्दैनौँ। किनकि त्यही विस्तारले नै हामीलाई अल्झाइरहेको हुन्छ, अल्मल्याइरहेको हुन्छ। त्यसैले बिन्दु भनेर हरेक कुरालाई बिन्दु बनाउँछौँ, बिन्दु बाबालाई याद गर्छौँ र बितेका हर कुरालाई बिन्दु गर्न सक्छौँ, बिन्दी लगाउन सक्छौँ भने नै हामीलाई अन्तिम सर्टिफिकेट मिल्दछ। ओम शान्ति।